Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले एज युजुअल हैन सुलभ शपिङबाट चाहिँ एउटा ट्राभल ब्याग चाहिँ मैले चाहिँ अर्डर गरेको छु हैन। तपाईले देख्न सक्नुहुन्छ यो प्याकेट भित्र छ हैन। सो हेरौँ भने के कस्तो रहेछ हैन, सोचे जस्तो सकिने प्रोडक्ट है। लेट्स अनबक्स इट, सो लेट्स स्टार्ट इट। सो अब अहिले हामीले हैन यो ढिलो नगरिकन खोल्दिहालौँ। So guys, तपाईले हेर्न सक्नुहुन्छ हैन, finally the bag is here. So this is the travel bag हैन, मैले चाहिँ जुन अर्डर गरेको थिएँ हैन, यो चाहिँ अलि ठुलो पनि पाएँ मैले हैन, जुन फोटोमा हेरेको थिएँ हैन, त्यो भन्दा चाहिँ अलि ठुलो मैले पनि पाएँ यो ब्याग चाहिँ। अब यो ब्यागको तपाईले पनि मलाई देखाइदिन्छु राम्रोसँग हैन। अहिले म एकछिनमा चाहिँ यो तपाईलाई चाहिँ सामान हाल्दा के कस्तो देखिने रहेछ हैन, त्यो पनि म तपाईलाई देखाइदिन्छु है एकछिनपछि। सो अब यो ब्यागलाई चाहिँ यसो खोलेर पनि हेरौँ न कतिवटा के कस्तो चेनहरू रहेछ। सो गाइज यहाँ चाहिँ तपाईँले फ्रन्टमा चाहिँ एउटा यता अगाडिपट्टि चाहिँ एउटा तपाईँले चेन देख्न सक्नुहुन्छ होइन, तपाईँको मेन यता पछाडि पनि तपाईँको एउटा चेन छ होइन। चेनहरू पनि एकदम सजिलो छ, जस्तो कि बिग्रेको चाहिँ नरहेछ यसमा चाहिँ। अनि अर्को चाहिँ तपाईँको मेन अब यो ब्यागको चाहिँ यो भयो होइन, चाहिँ हामीले यो पनि पाउन सक्छौँ होइन। तपाईँलाई हातमा क्यारी गर्न अप्ठ्यारो भएको छ भने तपाईँले चाहिँ सोल्जरमा क्यारी गर्ने चाहिँ यो बेल्ट पनि पाउन सक्नुहुन्छ होइन। यसलाई पनि एकछिन साइडमा राखौँ। सो यहाँ चाहिँ तपाईँको एकदम ठुलो पकेट छ होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको एकदम ठुलो पकेट चाहिँ यहाँ रहेछ होइन, अनि दुईवटा पनि छ यता सानो पकेट। सो अब यो ब्याग चाहिँ हामीले चाहिँ यो ब्याग चाहिँ मैले चाहिँ होइन यताउता खोलेर हेरिसकेको छु होइन। अनि एज एक्सपेक्टेड छ यो ब्याग चाहिँ। अब यसको तपाईँको कुरा गर्ने पर्दा चाहिँ यो चाहिँ मेनली यो चाहिँ अब ट्राभल ब्याग हो होइन। यो चाहिँ अब तपाईँहरू अब कतै घुम्न गइराख्नु भएको छ, तपाईँ गाउँ चाहिँ गइराख्नु भएन, तपाईँ कुनै सिटीतिर गइराख्नु भएको छ, अलिक टाढा डिस्टेन्स तपाईँ ट्राभल गर्नुभएको छ भने यो ब्याग चाहिँ तपाईँलाई एकदम सुइटेबल हुन्छ होइन। तपाईँको केही नभएर पनि यसमा चाहिँ एकजना अब मेरो चाहिँ यसमा मैले के पाएँ भन्दाखेरि यो ब्याग अलिक ठुलो पनि छ होइन। म पनि अब कतै ट्राभल गर्ने बेला चाहिँ मेरो चाहिँ यसमा चाहिँ धेरै भए चाहिँ 5 जोड जति कपडा चाहिँ अटाउँछ होइन। र त्यो कपडा मात्र नभएर यसमा 2 जोड जुत्ता, अनि त्यसपछि तपाईँ अब बुक्सहरू पनि केही छ तपाईँको बुक्सहरू पनि है। अनि त्यसपछि तपाईँको चार्जरहरू, अनि त्यसपछि अब पावर ब्याङ्क भइहाल्यो आजभोलि चाहिँ है। अब चाहिने अब ट्राभल गर्नु पावर ब्याङ्क एउटा इम्पोर्टेन्ट हुन्छ, त्यो पनि तपाईँको अटाइहाल्छ यसमा होइन। अनि जुत्ताहरूदेखि लिएर तपाईँ यदि अब कुनै अब सपोज पिकनिक यताउति गइराख्नु भएको छ, त्यहाँ पनि तपाईँको खाजाहरूको सामानहरू यसमा एकदम राम्रोसँग अटाउने भयो होइन। एकदम तपाईँको हेर्दा पनि अलि ठिक्कको छ होइन। अलि मैले चाहिँ अलिक ठुलो नै पाएँ होइन। तपाईँको यहाँ चेन चाहिँ यता अगाडि पछि दुइटै रहेछ, यो चाहिँ मलाई ठिक लाग्यो होइन। कुनै तपाईँको चाहिँ यहाँ अगाडि मात्र हुन्छ अनि यता अगाडि हुन्छ, पछाडि चाहिँ यसको चेन हुन्न। तर यो ब्यागमा चाहिँ पछाडि पनि यो चेन भएको मलाई अलि राम्रो लाग्यो है। यो चेनहरू 3टा, अनि भित्र पनि तपाईँको 2टा सानो पकेट छ, त्यो पनि तपाईँको अब केही न केही अब ब्रसहरू अब टुथपेस्टहरू चाहिँ अटाउने भयो होइन। सो अब तपाईँले बाहिरभित्र चाहिँ मैले खोलेर हेरिसकेको छु होइन। एकचोटि चाहिँ मैले अब सामान हालेर देखाउँछु यसमा होइन, के कस्तो चाहिँ देखिने रहेछ भनेर। सो सामान हालौँ अब चाहिँ। सो गाइस तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो ट्राभल ब्यागमा चाहिँ मैले हल्का सामान हालेर चाहिँ तपाईँलाई देखाउँ भनेर यसको सेप र साइज कस्तो हुन्छ भनेर रेडी पारेको छु होइन। तपाईँले हेर्न सक्नुहुन्छ होइन, अघि नैको भन्दा चाहिँ अलिक सामान हालेपछि अलिक ठिक्कको चाहिँ त्यस्तो मोटो पनि देखियो होइन, ठिक्कको चाहिँ देखेको छ। तपाईँलाई अगाडि पछाडि मैले देखाइदिन्छु होइन, हेर्न सक्नुहुन्छ होइन। एकदम लाइट वेट छ होइन। तपाईँले एकदम यसमा सामान तपाईँको एकदम कपडाहरू पनि अट्ने भयो, केही अब प्याकेटहरू पनि छ भने, केही कतै घुम्न जानुभएको छ भने त्यसको लागि पनि तपाईँलाई अब खाजाहरूको लागि पनि एकदम अट्ने भयो। अब यसमा बुक्सहरू राख्नुको पनि एकदम स्पेस छ यसमा है। पावर ब्याङ्कहरू, चार्जरहरू यताउता सबको लागि ठाउँ छ। सो तपाईँले हेर्नुभयो आजको यो भिडियोमा चाहिँ होइन एउटा ट्राभल ब्याग। अनि यसको तपाईँले अब प्राइसको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ यसको प्राइस चाहिँ 999 हो होइन, 999। अनि एभाइलेबल एट सुलभ सपिङ, लिङ्क इन द डिस्क्रिप्सन। सो प्राइसको कुरा पनि तपाईँलाई थाहा भइसकेको छ होइन। अब यो ब्यागले चाहिँ मलाई पर्सनल आफ्नो रेटिङ दिनु परेमा चाहिँ मैले यसलाई चाहिँ 5 आउट अफ 4 दिनेवाला छु होइन।
यही हो होइन आजको भिडियोमा चाहिँ ट्राभल ब्यागको अनबक्सिङ र रिभ्यू थियो होइन। तपाईँलाई जे होस् हल्का फुल्का भयो नि केही न केही तपाईँले थाहा पाउनु भयो होला, नलेज तपाईँले गेन गर्नुभयो होला। सो आजको भिडियोमा चाहिँ यति नै होइन। अनि मिट यु इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो है। टिल द्याट स्टे ट्युन।